जोगविन्द प्रसाद लुइटेल, उहाँको हिजो असामयिक निधन भयो। हामी पनि शोकाकुल भयौँ। उहाँको आत्माले चाहिँ शान्ति प्राप्त गरौँ र सबै परिवारले धैर्य धारण गर्ने क्षमता प्रदान गरौँ। हामी सबैको समूहगत आशा, विश्वास र हाम्रो कामना यही छ। अब यो आजको यो कार्यक्रम जसको विषय मुलुक समाधानमा नागरिकको भूमिका, यो विषय आज हामीले किन राख्नु पर्यो, यो विषयको सान्दर्भिकता यतिखेर किन छ र यो विषय आफैमा किन प्रभावकारी बनाउन आवश्यक छ, अथवा भनौँ आजको यो हाम्रो अन्तर्क्रिया कार्यक्रमको विषय यसमा किन पीडित हुनु पर्यो, यस विषयमा प्रकाश पारिदिनु हुन र साथै यहाँको यो उपस्थितिको लागि स्वागत पनि गरिदिनु हुन सनातन संस्कृति समाज नेपालका महासचिव श्री पुष्पराज पराजुलीलाई म आफ्नो शब्द राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद राजेश्वरजी, सनातन संस्कृति समाजका केन्द्रीय सदस्यज्यू। आज मुलुकको सङ्कट समाधानका लागि नागरिकहरूको भूमिका विषयक अन्तर्संवाद कार्यक्रमको सभापति एवं सनातन संस्कृति समाज नेपालका अध्यक्षज्यू, राष्ट्रिय धर्म जागरण अभियानका राष्ट्रिय अध्यक्ष पूर्व माननीय शङ्कर पाण्डेज्यू, बौद्ध धर्म गुरु पूर्व माननीय आदरणीय भिक्षु आनन्दज्यू र यस कार्यक्रममा पाल्नुभएका विभिन्न राजनीतिक दलसँग सम्बद्ध र विभिन्न सामाजिक तथा धार्मिक संस्थासँग सम्बद्ध हामी झन्डै 20-22वटा संस्थाका प्रतिनिधिहरू उपस्थित भइसकेका छौँ। त्यो संस्थाका अध्यक्ष वा सम्पूर्ण प्रतिनिधि साथीहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यो पत्रकार साथीहरू, आज हामीले विशेष गरेर मुलुकको सङ्कट समाधानका लागि नागरिकको भूमिका भनेका छौँ। हामीले यसले सङ्केत गर्न खोजेका छौँ नेपालका प्रमुख राजनीतिक दलहरू मुलुकको सङ्कट समाधानमा असफल भए र उनीहरूबाट अब यो मुलुकको समस्या समाधान हुँदैन भन्ने निष्कर्षका कारणले हामीले आजको छलफलको विषय पनि नागरिकहरूको भूमिका भनेर आजका हामीले छलफलको विषय हामीले इङ्गित गरेको कुरा म पहिला जानकारी गराउन चाहन्छु कि नेपालका राजनीतिक दलहरू आफ्नो दल पनि सञ्चालन गर्न सकेनन् र मुलुक पनि सञ्चालन गर्न सकेनन्। यदि हामीले पनि मुख दर्शक भएर बसिरह्यौँ भने अब यो मुलुक मलाई लाग्छ नेपालीहरूको हातबाट बाहिरिन सक्छ। हामीले त्यो सङ्केतका लागि आज हामीले एकदम संक्षिप्त रूपमा संक्षिप्त सूचनाका भरमा आज हामीले यो कार्यक्रमको आयोजना गरेको कुरा म सबैभन्दा पहिला जानकारी गराउन चाहन्छु। र आजको यो जुन कार्यक्रमको आयोजना गरिएको छ, अब यो कार्यक्रममा अत्यन्त महत्त्वका साथ अल्प सूचनामा पनि साथीहरूको जो यहाँ महत्त्वपूर्ण उपस्थिति देखिएको छ र म सबैभन्दा पहिला सनातन संस्कृति समाज नेपालको केन्द्रीय समितिको तर्फबाट यहाँहरू सबैलाई संस्थाको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। र मैले धेरै लामो कुरा भन्न चाहेको छैन, यहाँ धेरै विद्वान व्यक्तित्वहरू हुन्छ, मैले लामो समय पनि लिन चाहन्न। र मैले यति मात्रै कुरा, यो मुलुकलाई जबसम्म राष्ट्रिय शक्तिहरूको बिचको एकता गराउन सक्दैन, विशेष गरेर राष्ट्र संस्था सहित नेपालका सम्पूर्ण शक्तिहरू जो राष्ट्रवादी शक्तिहरूको बिचमा एकताको लागि चाहिँ कुनै अभ्यास गर्न हामीले चाँडै आरम्भ गराउन सक्ने दबाब सिर्जना गर्न सकेनौँ भने मलाई लाग्छ हामी नेपाली हुने गौरव चाँडै नै समाप्त हुन सक्छ। र त्यसैले अर्को मुलुकको जो पहिचान र समृद्धिको सम्भावना बोकेको मुलुकको पूर्वीय धर्म दर्शनको जो अन्तर्राष्ट्रिय केन्द्रको पहिचान गराउन सक्ने केन्द्र बन्न सक्ने जो नेपाल, जो हिन्दू बौद्ध किराँत सिख जैन बोन प्रकृति पूजक लगायतका जो धर्म संस्कृति छ, आज त्यो धर्म संस्कृति आज संसारको सबैभन्दा धनी, सबैभन्दा समृद्ध, सबैभन्दा वैज्ञानिक आज प्रमाणित भएको छ। तर आज देशको उद्यम स्थल बनेका नेपाल आज ती धर्म संस्कृतिलाई समाप्त गर्न कसैले चाहिँ विश्वविद्यालयका डकुमेन्टहरू जलाउने त कहिले त्यो मन्दिर भत्काउने जस्ता खालको अभियान जो नेपालको राजनीतिक
नेतृत्वले जुन ढङ्गको कर्म गरेको छ यसले मुलुकको स्वतन्त्र अस्तित्वलाई र आफ्नो पहिचानलाई समाप्त गर्ने दिशातर्फ मुलुकको राजनीतिक नेतृत्व अगाडि बढेको प्रतीत भएको छ। त्यसैले मलाई लाग्छ जसले बुझेका छौँ बुझेर पनि बुझ पचाएर हामी घरमा बसिराख्यौँ अथवा यो नेतृत्व कसले लिन्छ भनेर अर्काले लिन्छ भनेर डराइरह्यौँ भने मलाई लाग्छ मुलुक समाप्ति हुँदा मलाई लाग्दैन जो मान्छेले नेतृत्व गरेको छ त्यो मात्रै समाप्त हुँदैन, हामी सबै समाप्त हुन्छौँ। त्यसैले मुलुक समाप्तिको दिशातर्फ गइरहेकोमा मुख दर्शक नबनौँ त्यो आग्रह पनि गर्नका लागि। र अर्को, मुलुकमा यदि ठुलो भ्रष्टाचार यदि ठुला अपराध भएका छन् ती सम्पूर्ण भ्रष्टाचार र अपराध गर्नेहरूलाई आज मुलुकले सम्मानित स्थानमा पुगेको छ। जसले 17,000 मान्छेको मारेर चाहिँ राजनीतिक आफूलाई बलियो साबित गरायो त्यही मान्छेलाई आज हामीले मुलुकको प्रधानमन्त्री सभामुख राष्ट्रपति उपराष्ट्रपति बनाइरहेका छौँ। त्यसैले यो खालको जो स्थिति छ र जसले धेरै भ्रष्टाचार गर्यो त्यो सबैभन्दा ठुलो नेता हुने परम्परा जो विकसित भएको छ यो मुलुकको लागि सबैभन्दा बढी घातक छ। त्यसैले मुलुकमा भ्रष्टाचार गर्ने अपराधिक कार्यक्रममा संलग्न हुनेहरूको सबैभन्दा पहिलो चरणमा प्रधानमन्त्रीको लेभलबाट प्रधानमन्त्रीहरू जुनको बारेमा उजुरी परेका छन् सत्यनिर्भर मेलमिलाप आयोगमा होस् अख्तियार यो मुलुकको अस्तित्व सुरक्षा हुनेछ र अपराध गर्नु हुँदैन, राजनीति गर्ने मान्छेहरू स्वच्छ र नैतिकबाट गर्नुपर्छ भन्ने पाठ पनि सिकिन्छ। त्यसैले हाम्रो यो अभियान मुलुकमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गर्ने प्रधानमन्त्रीहरूको लेभलबाट कारबाहीको प्रक्रियालाई सुरुवात गरिनुपर्छ। त्यसैले जबसम्म अपराध गर्ने मान्छे मार्ने लुट्नेहरूलाई जबसम्म हामीले सजाय दिन सक्ने ताकत हामीसँग बन्दैन तबसम्म मुलुकको अस्तित्व बन्दैन। त्यसैले मुलुकका अपराध र भ्रष्टाचार गर्नेहरूलाई तह लगाउन छडी लगाउन त्यसलाई कारबाहीको दायरामा ल्याउनलाई पनि दबाब सिर्जना गर्न आवश्यक छ। त्यसैले नागरिकको यो भूमिका हुन सक्छ। मुलुकका अपराधीहरूलाई ठेगानमा लाउनका लागि यो खालको अभ्यास गरौँ र त्यसका लागि नागरिकहरू जागौँ भन्ने मूल मनसायका साथ मैले धेरै लामो कुरा लिन चाहन्न। हामीले लिन खोजेको विषय यो धेरै साथीहरूसँग कतिपय सङ्गठनका साथीभाइसँग यसका बारेमा अनौपचारिक ढङ्गका कुराकानी भएका पनि छन्। त्यसैले म सम्पूर्ण साथीहरूलाई अनौपचारिक ढङ्गमा भएका कुरालाई अब हामीले भोलि यही मुद्दालाई लिएर रक्त पार्कमा दिउँसो 12:30 बजे हामीले यही मुद्दालाई लिएर सरकारलाई र मुलुकको ध्यान आकृष्ट गर्नका लागि 12:30 बजे रत्न पार्कमा हामीले एउटा प्रदर्शनको यो सरकारका यी सम्पूर्ण गतिविधि र मुलुकको राजनीतिक कर्मीहरूको सम्पूर्ण गतिविधिहरूलाई नियन्त्रण गर्न यिनीहरूलाई दबाब सिर्जना गर्न र यो मुलुकको राजनीतिक नेतृत्व असफल भए अब यो मुलुकका नागरिकहरू जाग भन्नका लागि हामीले जागरण अभियानको रूपमा भोलि दिउँसो 12:30 बजे हामीले रत्नपार्कमा कार्यक्रमको एउटा प्रदर्शनको कार्यक्रम गरेर आयोजना गरेका छौँ। त्यो कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूको सङ्गठनबाट व्यापक रूपमा सहभागिताका लागि पनि यहाँहरूलाई अनुरोध गर्दै मैले अन्तमा फेरि पुनः सम्पूर्ण विभिन्न राजनीतिक दल सामाजिक सङ्घ संस्था र विभिन्न सङ्गठनका साथीहरूलाई पुनः सनातन सती समितिको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय सनातन, जय नेपाल। जय राष्ट्रको न्यानो अभिवादन। साथीहरू, साँच्चीकै आज मुलुक सङ्कटको घडीमा छ। मुलुकको परिस्थिति विषम नै भएको हो। यस विषम परिस्थितिलाई जोगाउनको लागि आज अहम भूमिका भनेको नागरिकको मात्रै अब हुन सक्छ, अर्को भूमिका समाप्त भइसकेको छ। त्यसैले सनातन संस्कृति समाजले जुन आज विषयवस्तु राखेको छ यो विषयवस्तु नै मुलुक जोगाउने अन्तिम अस्त्र हुन सक्छ। त्यसैले हामी नेपाली नागरिक हौँ, हाम्रो प्रमुख दायित्व हो नेपालको सार्वभौमिकता, नेपालको राष्ट्रियता, नेपालको अखण्डता धरापमा परिसकेको छ, विभाजन भइसकेको छ, विखण्डन भइसकेको छ। अब बाँकी भनेको विघटन हुनु मात्रै हो। त्यसैले यदि नेपाली नागरिक आज अग्रसर हुन सक्दैनन् भने नेपाली नागरिकले नेतृत्व लिएर सडकमा आएर दलालहरूको विरुद्ध, दलहरूको विरुद्ध, असक्षम प्रधानमन्त्रीहरूको विरुद्ध, असफल राज्य सत्ताको विरुद्ध, असफल संविधानको विरुद्ध, असफल संसदको विरुद्ध जान सक्दैन भने नेपाल अब नेपाल भएर 3 महिनाभित्रमा रहन सक्दैन भन्ने हाम्रो अन्तिम ठहर हो। त्यसैले म भन्न चाहन्छु आजको जटिल समस्या भनेको धेरै साथीहरूले भन्ने गरेका छन् सर्वोच्चको फैसला कुर्दैछौँ हामी, हेर्दैछौँ हामी। के गर्छ सर्वोच्चको फैसलाले? या त ओली सफल हुन्छ या शेरबहादुर सफल हुन्छ, नेपाली जनता नेपाल असफल हुन्छ। त्यो फैसलाले कुन कुरा
कुरालाई पार लगाउँछ, नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकतालाई जोगाउन सक्छ? जोगिँदैन। किन जोगिँदैन भन्दा यदि संसद स्थापना भयो भने ओली प्रधानमन्त्री हुन्छ, या शेरबहादुर प्रधानमन्त्री हुन्छ, या अर्को कुनै XYZ प्रधानमन्त्री हुन्छ। तर नेपालको समस्या सफल हुन सक्छ त? दलीय समस्या सफल हुन सकेको छैन। दलीय समस्याबाट देश मुक्त हुन सकेको छैन। पार्टी अन्तर पार्टी सङ्घर्षबाट मुक्त हुन सकेका छैनन्। कसरी नेपालको समस्या समाधान हुन सक्छ? त्यसैले म भन्न चाहन्छु, आज म आदरणीय नेतृत्ववर्गहरूलाई म अनुरोध गर्न चाहन्छु, एकताको खाँचो छ, एकता हुनुपर्छ, एकीकरण हुनुपर्छ। एकताको मार्गमा गएर सहकार्य, समझदारी, कोअर्डिनेसन गरेर मुलुकको नेतृत्व जोगाउँछु भनेर अगाडि आउने मान्छे नै यो देशको देशभक्त हुन सक्छ, यो देशको सच्चा राष्ट्रवादी हुन सक्छ, यो देशको धरतीको सच्चा पुत्र हुन सक्छ। त्यसैले म आह्वान गर्न चाहन्छु, हामी कार्यकर्ता भएर अगाडि पछाडि जान तयार छौँ। नेतृत्व लिन्छु, सबैले समान दृष्टिकोणले समेट्छु, सबैको साझा नेतृत्व हुन्छ भनेर अगाडि आउनुहोस्। त्यसैले हामी यो देशको सच्चा नेतृत्व भूमि राष्ट्र नेता मानेर हामी अगाडि बढ्नेछौँ भन्दै यहाँ उपस्थित सम्पूर्ण साथीहरू खुलेर भनिदिनु होला, मेरो भूमिका यो, म यो गर्न सक्छु। यदि नेता हुनुहुन्छ भने, यदि कुनै पार्टीको अध्यक्ष हुनुहुन्छ भने, यदि कुनै संस्थाको अध्यक्ष हुनुहुन्छ भने, यदि देशको लागि हिम्मत छ भने खुलेर भन्नुहोस्, छाती पिटेर भन्नुहोस्, म नेतृत्व लिन्छु, म सबैको साझा नेतृत्व बन्छु भन्नुहोस्। म उहाँहरूलाई म मात्रै होइन, मसित हजार युवा पछि लगेर सडकमा जाने काम मबाट हुन सक्छ भन्दै म बिदा हुन चाहन्छु। जय देश, जय नेदेश। राष्ट्रिय सङ्कटमा सङ्कट समाधानको लागि नागरिकको भूमिका। राष्ट्रिय सङ्कट विशाल सङ्कट छ, सङ्कटै सङ्कटमा अहिले मुलुक छ। मुलुकको सङ्कटको त लेखा गरेर साथै छैन। बुँदागत रूपमा वर्णन गर्ने हो भनेदेखि सामाजिक सङ्कट, आर्थिक सङ्कट, भ्रष्टाचारको सङ्कट, व्यभिचारका सङ्कट, अनाचारका सङ्कट, दुराचारका सङ्कट, संविधानलाई माथि प्रताडन गरेर संविधान त ठिकसँग लेखियो लेखिएन, त्यो अर्को विधा छ। फेरि त्यहाँ एउटा सङ्कट छ। फेरि संविधान नै ठिकसँग लेखिया छैन। संविधान कसरी बनेको छ त्यहाँ नै सङ्कट छ। संविधान विदेशमा बसेर नेपालीहरूलाई फुटाएर, क्षेत्रीय झगडा ल्याएर, जातीय झगडा ल्याएर, साम्प्रदायिक झगडा ल्याएर, आपसमा फुटाएर, द्वन्द्व गराएर निहत्ता जनता, हात हतियार केही पनि नबोकेका बिचरा गाउँमा बस्ने गाउँले सिधा साधा जनतामाथि हत्या गरेर, लुट गरेर, जनयुद्ध भनिदिएर त्यो आपसमा विभाजन गरेर झगडा गराएर ल्याएर आखिर यो ल्याउनेवालाहरूले यो सत्तामा आउन गएर खेल जस्तो आखिर केही रहन्छ नि त? आखिर त केही रहन्छ। सत्तामा आउन रहेछ। सत्तामा आउनेहरूले गरे खेलले विदेशीले यो झगडा मचाउनलाई बोकाइदिएको प्रावधानहरू बोकेर ल्याएर आज राजाले के गरेका थिए? राजा एउटा परापूर्व कालदेखि राष्ट्र निर्माता पृथ्वीनारायण शाहले एकीकरण नगरिदिए अरे हामी नेपाली हुन्थ्यौँ त छातीमा हात लगाएर हामीले बोल्नुपर्छ नि त। हामी नेपाली हुन सक्थ्यौँ त साना साना यत्र राष्ट्र थियो नि त। साना साना चाहिँ टुक्रा टुक्रा कचौरा कचौरा जत्रो राष्ट्र थियो नि त। सानो सानो अब प्रिन्सिप्यालिटिजहरू सानो सानो चाहिँ गाउँहरू गाउँ थियो। त्यो गाउँ त आखिर रहँदैन थियो नि त। नेपाल त नेपाली भएर बाँच्न सकिने अवस्था त छँदै थिएन। त्यो बेला उपत्यकामा रहेको तिनवटा राजाहरू पनि चाहिँ आपसमा मिल्दैनथे। आपस झगडा थियो। यो चाहिँ के भनेदेखि मल्ल चाहिँ यो हाम्रो जयप्रकाश मल्लकै दरबारभित्रै पनि झगडा थियो। रानी र राजा मिल्दैनथे। यो सब भइराखेको बेलामा यो के रहन सक्थ्यो? त्यत्रो चाहिँ ब्रिटिस एम्पायर आएर बस्यो, मुगल आएर बसे, ब्रिटिसहरू आएर बसे दक्षिणमा, रहन सक्थ्यो? सक्दैन थियो नि त। त्यो त बहादुर हामीहरूका ती बहादुर पूर्वजहरू पृथ्वीनारायण शाह भने 20 वर्षको उमेरमा हेर्नुहोस् त
20 वर्षको उमेरमा राजा भएर त्यत्रो दिव्य उपदेश दिएका छन्, त्यत्रो चाहिँ काम गरेका छन्। कुन कुरा हो? एउटा इतिहासलाई सोध्ने र इतिहासमा गराउ गर्ने कुरा पनि त गर्नुपर्छ नि त। भने हामीहरूको त्यो सबै सोच कताबाट आयो भन्दा सनातन धर्म, वैदिक धर्मबाट आयो। यो सभ्यताबाट आएको धर्म, सभ्यता, त्यो सभ्यता। त्यसै गरी सनातन संस्कृति समाज खोलेर हामी बसेका छौँ। त्यो सभ्यता चाहन्छौँ, सभ्यता छैन नि त। 10,000 वर्ष अगाडि वेदको प्रारम्भ भयो। वेद त श्रुतिबाट आयो, श्रुति परम्पराबाट आयो। लेखिएकै चाहिँ 5-7 वर्ष भइसक्यो। भूस्पत्रमा लेखिन्थ्यो पहिला, पछि गएर प्रकाशनको विधि आयो। भने लेखिएकै 5-7 हजार वर्ष भयो। भने त्यति बेलादेखि आएको यो चलन हो हाम्रो पूर्व कालदेखि। जस्तो उहाँले भन्नुभयो नि 2 अरब वर्षदेखि अगाडिदेखि चलिआएको भनेर। सृष्टि त्यति बेलादेखि भएको भनेपछि यो सनातन संस्कृति भने मानव मात्रमा, प्राणी मात्रमा, यो चराचर जगतमा, यो चराचर जगत भने जीवन र जगत भन्छ। जगत चल्यो सृष्टि, यो सारा कुरा एक अर्कासँग तादात्म्य मिलेर मात्र हाम्रो अस्तित्व कायम हुन्छ नि त। त्यो सबैको अस्तित्वलाई स्वीकार गरेर हिँड्ने किसिमको हाम्रो परम्परा, त्यो सनातनी संस्कृति हो। वसुधैव कुटुम्बकम भनेर भन्छौँ हामी। अब चाहिँ के भनेदेखि लोका समस्ता सुखिनो भवन्तु भनेर भन्छौँ हामी। त्यस कारण के भने अघि न जो कुरा आयो, आनन्द भिक्षुले भन्नुभयो नि कि हामी सब वैचारिक एकता, वैचारिक एकता, वैचारिक एकता भन्ने कुरो विचारगत रूपमा तपसिलमा बाँडेर विभाजन गर्ने चाहिँ नि जुन किसिमको प्रक्रिया सुरु हो, पाश्चात्य जगतबाट द्वन्द्वात्मक भौतिकवाद आदि आदि आयो नि, त्यो सामञ्जस्य समन्वय कायम गर्ने चाहिँ त हाम्रो सनातन धर्म नै हो। सनातन धर्म मात्रै त्यो बिन्दु हो जसले आत्मा एउटा बन्छ, परमात्मा एउटा बन्छ। परम चेतन शक्ति एउटा छ, त्यसपछि भौतिक शक्ति आउँछ। परम चेतन शक्ति एउटा चेतन शक्तिको हामी जम्मै बुदागत रूपमा हामी जम्मै सृष्टि हो। भनेपछि त्यो तत्त्व त एउटै हो नि। त्यसकारण त्यसमा चाहिँ विभेद पनि छैन, त्यसमा चाहिँ नि जातपात भन्ने कुरोको भेदभाव पनि छैन। अब जन्मने जायते सूत्र संस्कारा द्विजो उच्यते अथवा कर्मणा द्विजो उच्यते भनेर भनिन्छ। त्यस किसिमको के भने हामीहरूकोमा त्यो वेदभन्दा पछि स्मृतिहरूमा, उपनिषदहरूमा कहीँ पण्डितहरूले, कर्मकाण्डीहरूले आफ्नो वर्चस्व राख्नलाई यो विकृतिहरू ठाउँ ठाउँमा प्रवेश गराएका छन्। त्यो कुरा मान्न सकिन्छ। तर वेद सत्य शाश्वत हो, वेद सनातन धर्मलाई प्रतिनिधित्व गर्छ। त्यसले जहिले पनि एक आत्मा एउटै हो, एउटै आत्माका उपज हामीहरू हौँ। त्यसकारण हामी एउटै परिवार हौँ। भेद गर्नु महापाप हो भन्छ, भेदभाव गर्नु महापाप हो। त्यस किसिमको सनातनी धर्म हामीले बोकेर आएका छौँ। त्यसकारण चाहिँ अरू कुरोमा, तपसिलका कुरामा विभेद हुनसक्छ, द्वन्द्व हुनसक्छ, तर यो जुन चाहिँ सनातनी धर्म अनुसार चाहिँ समन्वयको गुन्जाइस छ, समन्वय गर्न सकिन्छ। त्यो कुरा त अब यो तमाम किसिमका समस्याहरू छन्। अब यो समस्यालाई निराकरण गर्न सङ्घीय शक्ति कलौयुगे गरेर भन्छ। कलियुगमा सङ्घमा शक्ति हुन्छ, एकता कायम गर्नुपर्छ। हामीले मुख्य शक्ति भनेको हामीहरूको समाधानको बाटो भनेको एकता कायम गर्नु नै हो। अघि नै चर्चा पनि हो, एकता कायम गर्नुपर्छ। त्यो एकता एक ढिक्का भएर नै परास्त गर्नुपर्छ। त्यो चाहिँ एउटा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर बिपीले भन्नुहुन्थ्यो नि कि राष्ट्रियता भने पनि त एकजुट भएर मुलुकमा आएको समस्यालाई समाधान गर्न एकजुट भएर क्रियाशील हुने भावनालाई चाहिँ कर्मलाई राष्ट्रियता भनेर भन्छन् भनेर उहाँले परिभाषित गर्नुभएको थियो। त्यस कारण एक ढिक्का हुनुपर्छ, एक ढिक्का हुनुपर्छ। त्यो एक ढिक्का हुनका लागि नै राष्ट्र सङ्कटमा परेका हुनाले त्यसलाई समाधान गर्नको लागि मुख्य कुरो चाहिँ नि समाधान हाम्रो वेदमा छ। वैदिक परम्परालाई कायम गर्नुपर्छ। त्यसमा चाहिँ नि एकताको सूत्रमा बाँध्नलाई राजा भन्ने कुरो हामीले मायाले भने होइन। राज संस्था ज्ञानेन्द्र कस्ता थिए, महेन्द्र कस्ता थिए भने राज संस्था जुन हो त्यो संस्थालाई स्थापित गर्यो भनेदेखि त्यो संस्थामा चाहिँ नि
भेदभाव हुँदैन नि त, यो दल ऊ दल भन्ने हुँदैन। दल विभिन्न वैचारिक मामलामा बाँडिएलान्, छलफल गर्लान्। आज यो भोट लिएर एउटाले सत्ता हासिल गर्न, एउटा प्रतिपक्षमा बस्ला, अर्को सत्ता गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर राष्ट्रलाई एउटै ढिक्कामा बाँध्नु पर्यो नि। त्यो एकताको सङ्गठित शक्ति त कायम गरेर राष्ट्र जोगाउनु पर्यो, राष्ट्रलाई उन्नति पनि लानु पर्यो। त्यसको लागि शक्ति चाहियो नि। त्यो शक्तिको चाहिने लागि त्यो गाँठो गठबन्धन गर्नका लागि, एकताको सूत्रमा बाँध्नको लागि चाहिँ राज संस्था, राजमुकुटभित्र त्यो बाँधिन्छ। त्यो कुनै दलभित्र पनि, दलमा विभाजित पनि हुँदैन, कुनै जात धर्म क्षेत्रले त्यसलाई बाँध्दैन भनेर भन्यो। त्यसकारण हिन्दू राष्ट्र भनेर चाहिँ परिचय पर्यो, जुन एउटा हिन्दू राष्ट्र भन्ने परिचय हो, त्यो परिचयको लागि त धार्मिक स्वतन्त्रता सबै हुनुपर्छ। तर हामीले जहिले पनि भन्छौँ पुष्पकमल दाहाल त्यस्तो, ओली यो हो, हामीलाई यो भएन त्यो भएन, सनातनी हिन्दू सनातन धर्म समाप्त भयो, गणतन्त्र आयो, संघीयता थपियो, यी सबै कुराहरू हामी अहिलेसम्म फलाक्दै आएका छौँ। तर हामीले यो फलाक्दै छैनौँ कि यसको जड के हो, यो सबै समस्या लिएर आउने जड, मूल जड के हो भन्ने कुराहरू तर्फ चाहिँ हामीले अहिलेसम्म सोचेको जस्तो मलाई लाग्दैन। म धेरै ठाउँमा सुन्छु नेताजीहरूले, अभियन्ताजीहरूले खालि गाली गलोज मात्रै गर्नुहुन्छ, तर त्यसको समस्या र समाधान के हो यसतर्फ चाहिँ कसैको ध्यान जान्न र ती कुराहरू चाहिँ कसरी गर्नुहुन्छ। हामीले यी समस्याहरू समाप्त गर्नको लागि हाम्रो रोड म्याप के हो भन्ने कुराहरू पनि यहाँ चाहिँ आउँदैन। खालि गाली गलौजलाई मात्रै चाहिँ हामी राजनीति सम्झिन्छौँ, तर मार्ग दर्शन के हो भन्ने कुरा चाहिँ हामी बुझ्दैनौँ। त्यस कारणले गर्दाखेरि मैले जहिले पनि भन्दै आएको छु, यसको समस्या भन्ने नै 2072 सालको संविधान हो, जो दिल्ली सम्झौतालाई टेकेर बनेको छ। त्यो त्यही नै सबभन्दा मूल जड हो यो समस्याको। अब समाधान मैले भन्दै आएको छु, त्यसको समाधान के हो भने 2047 सालको संविधान नै समाधान हो। 2047 सालको संविधानमा हिन्दू तीनै छ, प्रजातन्त्र छ, राज संस्था छ, सब थोक तीनै 47 सालको संविधानमा देखिन्छ। त्यस कारणले गर्दाखेरि यसको समस्याको समाधान नै म भन्छु 2047 सालको संविधान हो। हामी अहिले खालि रोडमा कराइरहेका छौँ, हामीसँग केही पनि छैन। 10-5 जना लिन्छौँ, कराउँछौँ, उहाँलाई चाहिँ हिन्दू चाहियो, हामीलाई चाहिँ राज संस्था चाहियो, संहिता खारेज गर, यी मात्रै भनिराखेको छैनौँ। तर चाहिँ यो आउँछ कसरी पनि हामीले सोचिराखेको अवस्था छैन। म भन्छु जब 62-63 को आन्दोलन थियो, त्यो बेला माओवादीहरूले कसरी सत्ता हत्याए र के क्रियाकलाप गरे। अब हामीले पनि यो सत्ता लिनको लागि हामीले पनि त्यही उपाय अपनाउनु पर्छ, जुन उपायबाट हाम्रो यो सत्ता गएको थियो। त्यसै कारणले गर्दाखेरि म त यो आन्दोलनबाट केही निकास निस्केला जस्तो मलाई लाग्दैन। म त योसम्म भन्न तयार छु, अब हामी सहरी विद्रोहतिर लाग्नुपर्छ र अवस्था परे यो देश र जनताको लागि, राष्ट्रको लागि, धर्म संस्कार संस्कृतिको लागि हामी हत्यारो ठाउँ पनि तयार हुनुपर्छ। यदि यस कुरामा चाहिँ सहमत हुनुहुन्छ तपाईँहरू भने यो देशमा परिवर्तन आउन सक्छ। नभए त्यो रत्नबादमा गराएर, मण्डलामा गराएर, 2-4 ठाउँमा इन्टरभ्यू दिएर सत्ता यो व्यवस्था परिवर्तन हुन सक्दैन। हिम्मत राख्नुहोस् तपाईँहरूले। भोलि अवस्था परे हामी बन्दुक पनि उठाउँछौँ, देश र जनताको लागि, धर्म संस्कार संस्कृतिको लागि भनेर चाहिँ अगाडि आउनुहोस्। त्यसपछि मात्र चाहिँ त्यो व्यवस्था परिवर्तन होला। हामीले देख्दै आएका छौँ,
हामीलाई विदेशीहरूले र अहिलेका दलालहरूले केही पनि देखाएका छैनन्। हामीलाई कुनै चाहिँ हाम्रो आन्दोलनलाई उनीहरूले त केही मानेका छैनन्। यिनीहरू चाहिँ अब भिन्न छन्, न यिनीहरूसँग कुनै योजना छ, न कुनै कार्यक्रम छ, न कुनै भिजन छ। अब त्यसै कराइराखेका छन् भन्ने यिनीहरूको सोच छ र हामीलाई कुनै हिसाबले पनि गिन्तीमा राखेका छैनन्। त्यस कारणले गर्दाखेरि हामी भीषण आन्दोलनमा उत्रिनुपर्छ, सहरी विद्रोहको लागि तयार हुनुपर्छ र अवस्था परे भोलि बन्डुको ठाउँमा पनि तयार हुनुपर्छ। अनि बल्ल विदेशीहरूले र दलालहरूले हामीलाई चाहिँ केही गर्दैछन्, मतलब भने हामी यसरी कराउन बेकार छ भन्दै म शोभाराम थापा, जातको पनि थापा, बगाले थापा र मेरा सन्तानले बन्दुकले लडेर देश बचाएका, ब्रिटिससँग लडेका र अहिले म पनि त्यसका सन्तान भएको नाताले सहरी विद्रोहदेखि लिएर बन्दुकको ठाउँमा पनि तयार हुनुपर्छ भन्ने आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद।